अंडा को खोस्ता जस्तो जिन्दगी सही हजुर किन नि भाइ त्यस्तै लाग्यो एक्सन गर्नु कि हल्का मानसिक लाग्यो जबसम्म कामको प्रब्लम समस्या आउँछ नि होइन त्यतिखेर त फेरि अन्डाको खोस्ता फालेको खाल्नुपर्छ भन्ने मान्छेको सोच हुन्छ यो सो गाइज वेलकम ब्याक टु माई अनदर ब्लग आई होप सबैजना सञ्चारमा हुनुहुन्छ होइन र आज चाहिँ अब के गर्दैछु भनेपछि त अब क्याप्सन हेरेर थाहा पाइसक्नु भयो होला होइन आज चाहिँ पहिलोचोटि है जिन्दगी केटीसँग बोलेको छैन आज चाहिँ अब हल्का फुल्का फ्लड गरिदिउँ भनेर सोचिरहेको छ होइन के हुन्छ कस्तो हुन्छ अब थाहा छैन मलाई झुक्क है त अब इन्डिया ओ सय कसम कसम यस्तो यहाँ जस्तो धुलो त अरू कतै पनि छैन होला यार टाइट ओहो हाम्रो मिसहरू त यार त्यो छात त अब ओ छत्ता बोकी रहेछ खोइ पानी पर्ला पाकैमा तर के भन्नु हो पुरै धुलो छ यार आज छ धुलो कस्तो तिम्रो सोगा यता चाहिँ सर भेटिनु भएको छ नि यस्तो हल्का फुल्का हेरौँ हाम्रो सरजी यता हुनुहुन्छ सर सोगा चाहिँ म यहाँ चोकमा आइसकेको छु तर एउटा पनि कोही पनि भेटाएको छैन मैले चाहिँ त्यहाँ भेटेपछि चाहिँ रोइला हुन्छ नि फेरि आज आज पनि सो हाम्रो आन्टी के चबाउँदियो अघि गथ्यो उता फेरि होइन दिनु एउटा यो खास दिमाग परिहाल्छ नि होइन अघि उता गथेँ तर उसको ज्यामिति बक्स उता कहाँ खसेछ भन्नु थियो के अरे गएँ गाँसमा अटो पत्तो छैन हजुर आन्टी एउटा कुरा भने तपाईँलाई है हिजो किन आउनु भएन हिजो आएको थिएँ होइन तर तपाईँ हुनुहुन्थेन क्या त्यसैले ल एउटा साडी सुनाउँछु तपाईँलाई है केही चिजको तौल हुँदैन सुन्नु केही चिजको तौल हुँदैन कुनै सम्बन्धको मोल हुँदैन हजारौँ केटीलाई प्रपोज गरेँ तर एउटाले नि मलाई बालु दिएन खै किन किन तपाईँले काटेको भयो होला नि सबै युट्युबर यसको पनि ब्याक आइदियो फेरि मैले ल अनि अङ्कल भाइ पाले पालो हो अनार ल म छोडेर भागे पानी गयो ओहो ल हेलो दाइ हेलमेट त ठुलै रहेछ त दाइको है बनाउने त हो गरे होइन त्यो भाइलाई यो चिज ओहो माको सुम के हो भाइ चटपटे ठेलामा त हो लगाउने अब के भन्नु र कुराहरू त्यहाँ सही हो उफ ओ मिस हेर्नु रहेछ नि त मजाले ओहो त्यहाँनिर के हो यार आ गर्मी भइदियो नि त आज त कसले अन्डाको खोस्टा जस्तो जिन्दगी हजुर अङ्कल हजुर तपाईँको भाइले के गराएको छ समझ रहे हो समझ रहे सब कुछ समझ रहे हो 90 रुपियाँमा 90 रुपियाँ किलो बेचिरहेको छु दोकान भाइ हजुर सम्झिरहेको छु किनकि भर्खर पदम खाएर आएको अन्डाको खोस्टा जस्तो जिन्दगी हाम्रो पनि होइन अब चाहिँ अब केटाहरूको जिन्दगी त्यस्तै हो अब चाहिँ जबसम्म हुन्छ अब जबसम्म काम दाम सबै हुन्छ नि तबसम्म चाहिँ गुदी खाए जस्तरी होइन जबसम्म कामको प्रब्लम समस्या आउँछ नि होइन त्यतिखेर त फेरि अन्डाको खोस्टा फाले जस्तो फाल्नुपर्छ भन्ने मान्छेको सोच हुन्छ यो सोचलाई त्यो परिवर्तन गर्नुपर्छ हो घाम त ट्वाक्कै फेसमा आएको मेरो त्यहाँ ओहो हाम्रो अङ्कल ध्यान हुनुहुन्छ त सही हो दाइ तपाईँलाई देखेर एउटा साडी भन्नु मलाई नि अब म दाइ गएँ त्यसो हजुर दाइ होइन क्या अब अस्ति भर्खर बिहा भएको घर छिमेकी दाईको रुममा बिहान बिहान के आवाज आउँछ भनेको त बुढा छिटो उठ्नु खाना खानु छ अरे कि हजुर दाइ तिम्रोहरू कहाँ दाइ मेरो घर यहाँ अगाडि
भनेश शिवला मन्दिर कहाँ पढ्छु अहिले काठमाडौँ साइको हजुर किन नि दाइ त्यस्तै लाग्यो एक्सन पढेर कि हल्का मानसिक लागेको नि होइन नि दाइ किन र हो अघि क्या यो तुक्ली त छैन तर पनि भन्छु है अघि त्यहाँ फ्लड गरेको थिएँ नि त भनेको मतलब चाहिँ अब हल्का फुल्का फ्लड गरेको थिएँ अनि बुवाले चाहिँ के भन्छन् भनेको भन्छन् अब अहिले पढ्ने लेख्ने उमेर कहाँ अहिले केटी पटाउँदै हिँड्यो भन्छन् तँ हुन राम्रै हो होइन ना कसम रिस उठेको भनेको चाहिँ अब एकजना के उता के भयो पढक कोही पनि नहिँ दुईजनाको राम्रो छ एक यहाँ बोल्न दिउँ हो मलाई यार अघि नै एकजना मान्छेले क्या त्यो त्यहीँ छ अघि जहाँ मैले त्यो एउटा भन् केही भनेको थिएँ नि त्यहीँ छ क्या त्यो मान्छेले चाहिँ के भन्यो भने चाहिँ अब भाइ साइको हो क्या अरे आमा त्यसलाई चाहिँ के भयो साइको हो कि पागल हो भाउस क्या त्यसलाई त्यसलाई चाहिँ के मतलब के आमा यो यो समाज छ नि ना कसैलाई पनि अगाडि बढ्न दिँदैन क्या हाम्रो आन्टीले बोडी आन्टी हो बोडी हो हजुर ब्लगर तिमी जतिसुकै राम्रो काम गर क्या योमा यो समाजले तिमीलाई अगाडि बढ्नै दिँदैन किनकि होइन लेट्स टेक एन इक्जाम्पल अघिको त्यही अङ्कल सिलिन्डर बोक्दै हुनुहुन्छ अङ्कलले खोटिङ राख्दै जतिसुकै राम्रो काम गर्न खोज्यो क्या होइन खुट्टा तान्ने मान्छे त यहाँ लटेरमा छ क्या मेरो अघिबाट यो पारासन गिरा छ त्यतिकै त्यो मान्छेले त्यो भनेबाट त्यहाँ अनि अरूको चासो चाहिँ किन क्या फेरि यार रिस उठ्ने मात्रै यार लोचन यता जाने हो गयो यता दिनु वा कट्टु तानेर आऊ फिच दुगुरा दुगुरा पेट घट्छ यो मोटेको पेट घट्छ भन्ने चिन्ता बसिरहेछन् के ट्युसन पढेर आएको गिटार कस हुँदैछ हेलो दाइ ठिकै होस् दाइ हो अरूको चाहिँ चासो चाहिँ किन क्या बस्छ म आज यहाँ चाहिँ हल्का फुल्का फ्लड गर्ने भन्दै आइरहेको थिएँ तर चाहिँ त्यो मेरो मुडपै भयो क्या आज मुडप भइसक्यो झ्याउ मात्र यार अब के अब यस्तो मुडप टेन्सनले के गर्ने झन् आउने बेला रमाइलो भइरहेको थिएँ अब चाहिँ जाने बेला मुडप भएर जानु परिरहेको छ न त्यो कस्तो अब त्यसकै अगाडि गर्छु रोक न अब म चाहिँ अब त्यसले साइको भन्नुहोस् कि जे भन्नु छ भने मलाई बाल लाग्दैन कसले के सोच्यो होइन तर चाहिँ अब तिनीहरूको अगाडि गर्छु कि मैले फेरि अब ल खातेहरू यार के क्या भनिदिइरहेको क्या त्यसले चाहिँ ब्यानरभित्र क्वालिटी उफु हाम्रो हाम्रो लेडिजहरू त्यहाँ छन् लेडिज र बोइज है आन्टीको स्माइल राम्रो छ आन्टीले मेरो मन छोडिदिनु भयो सयो आन्टीलाई मुद्दा लाग्ला फेरि है सयो हाम्रो चाहिँ यहाँ हेलो वेयर आर यु वाट आर यु डुइङ मेरो इङ्ग्लिस फेरि यस्तो पर्फेक्ट छ होइन मेरो मुड भएर के गर्नु अब झुडी हान्दै जानुपर्छ बल्ल सटर खोल्यो क्या अब बल्ल मर्निङ भएछ क्या हाम्रो पनि है ओहो दुईजना बच्चा बच्ची के अब छिटो जाउँ त गएर चाहिँ घरमा गएर सिक फेरि हो हाम्रो आन्टीजी आन्टीले मोबाइल चलाउँदै हुनुहुन्छ होइन के कसले होइन मैले हेरिसकेँ त्यसको चित्र राम्रो छ हेलो सर नमस्ते कहाँ जाँदै हुनुहुन्छ हजुर सर ठिकै छ नि सो कहाँ झन् टेन्सन भएपछि चाहिँ त्यस्तो मुड भएपछि चाहिँ त्यस्तै हुँदो रहेछ होइन क्या त उताबाट आउने बेला चाहिँ पुरै क्लिपै डिलिट भएर छ क्या कि रेकर्ड भएन त आफ्नो ठाउँमा छ न रेकर्डै भएन होला अब के भन्ने त रेकर्ड नै भएन होला तर मैले क्यामेरा चाहिँ अन गरेको थिएँ अब त कतिवटा चाहिँ क्यामेरा अफ भयो त थाहा भएन तर चाहिँ माया कसम लास्टै बिल्ला भयो है आउने बेला चाहिँ अब कसैले क्यामेरामा नोटिस गरेको भयो न लास्टै बिल्ला भयो आज चाहिँ तर त्यही टेन्सन लास्टै टेन्सन भएर नि हो आज मुड अफ भयो कि
जाने बेला त के भन आउने बेला चाहिँ त्यो मुडो भते के त्यस्तो त्यही केटाले गर्यो है सोडा गाइस हैन माइन्ड चाहिँ नगर्नु होला न मैले के भन्ने त त्यो क्लिप चाहिँ काटियो केबिन त सबै गइसक्यो बिचमा बादलले नि धनी टोके थियो के हामीलाई त्यो फन्डी क्लिप पनि गइसक्यो सबै गइसक्यो अब बितेको पल कहिले पनि फर्केर आउँदैन सो गाइस चाहिँ अब चाहिँ गाह्रो नमानिदिनु म चाहिँ अब सरी भन्छु आज चाहिँ फ्लडिङ सलेटिङ केही पनि गरेन त्यो त्यही टेन्सन नै भएर हो होइन त्यसले चाहिँ भिडियो हेरिसक्नु भयो होला के भन्नु थियो भनेर अरूले जे सोच्छ मलाई बाल लाग्दैन जे सोच्छ बाल होइन सो होइन अब चाहिँ रहिले हान्नुपर्छ दिन अब चाहिँ नेक्स्ट पावर चाहिँ हाम्रो हुन्छ क्या सो गाइस चाहिँ सपोर्ट गरिराख्नु होला सपोर्ट त गर्न चाहिन्छ मलाई होइन किनकि तपाईँको सपोर्ट बिना चाहिँ म फेरि जिरो हो त्यसैले गाइस अब चाहिँ म यति भन्दै बिदा हुन चाहन्छु होइन बिदा भइदिइहाल्छु गाइस है त गाइस बाई दल